नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको तयारी गर्नका लागि आजबाट मतदाता नामावली सङ्कलन पनि स्थगित। सरकारले अन्ततः स्थानीय तहको निर्वाचन वैशाख 30 गते गर्ने निर्णय, मन्त्री परिषदद्वारा निर्णय। मोरङको बेलबारीबाट कार चोर्ने 3 युवा लागु औषधसहित पक्राउ पर्नेमा बेलबारीका सुरज गुरुङ, केराबारीका तेजकुमार मगर र नगेन्द्र लिम्बू। सङ्खुवासभाको खाँदबारी नगरपालिका 9 नम्बर वाडामा हिजो बिहान भएको ट्रक दुर्घटनामा चालकको मृत्यु हुनेमा चालक गोर्खा निवासी मिलन मगराती। नेपाल सरकारले स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने नीति लिए पनि त्यो अनुसार प्रवर्धन नगरिँदा विदेशी कम्पनीकै हालिमुहाली, मजौला उद्योगी मारमा। र धरान उपमहानगरपालिका 14 मा आधारभूत स्वास्थ्य केन्द्रको नवनिर्मित भवनको उद्घाटन। अब समाचार विस्तारमा। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको तयारी थालेको छ। वैशाख 30 गते निर्वाचन गर्ने सरकारले घोषणा गरेसँगै तयारी थालिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। मन्त्री परिषदको बैठकले सोमबार निर्णय गर्दै वैशाख 30 गतेलाई निर्वाचनको मिति तय गरेपछि निर्वाचन गराउन आयोग भौतिक, प्राविधिक र व्यवस्थापकीय तवरले तयार रहेको आयोगका प्रवक्ता पौडेलले जानकारी दिनुभयो। त्यसो त यसअघि नै निर्वाचनका लागि तयारी रहेको जानकारी गराइएको थियो। सामान्यतया निर्वाचनको तयारी गर्नका लागि 120 दिनको समय आवश्यक पर्ने भए पनि तोकिएको मितिमा गराउनु पर्दा 95 दिन मात्रै बाँकी रहेको छ। आयोगले मतदाता नामावली सङ्कलनलाई आजैबाट स्थगित गरेको छ। निर्वाचनको तयारी गर्नुपर्ने भएकाले मङ्गलबारदेखि नै मतदाता नामावली सङ्कलन दर्ता कार्य स्थगित गरिएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। आयोगले कुन दिन के गर्ने भनी निर्वाचन कार्यतालिकाका लागि गृह कार्यका अतिरिक्त निर्वाचनका लागि आवश्यक निर्देशिका र कार्यविधि तयार गर्नेछ। साथै निर्वाचनका लागि आवश्यक पर्ने अनुमानित बजेट तर्जुमा गरी निकासाका लागि अर्थ मन्त्रालयलाई पत्राचार गर्नेछ। सरकारले अन्ततः स्थानीय तहको निर्वाचन वैशाख 30 गते गर्ने निर्णय गरेको छ। 2074 साल वैशाख 31 गते निर्वाचन भएको थियो। उक्त निर्वाचन भएको मिति अनुसार जेठ 5 गते गाउँ सभा र नगरसभाको पदावधि समाप्त हुँदैछ। सरकारले तिनै तहको निर्वाचन 1 वर्ष पछाडि धकेल्ने बारम्बार प्रयास गरेको थियो। उक्त प्रयासका बावजुद निर्वाचन आयोग, प्रमुख प्रतिपक्षी दल, राष्ट्रपति र संविधानविद तथा कानुन व्यवसायीले निर्धारित समयमा निर्वाचन गर्नका लागि दबाब दिएका थिए। उक्त दबाब पश्चात 5 दलीय गठबन्धनको सरकारले जेठ 4 गतेसम्म निर्वाचन गर्ने मिति सिफारिस गरेका थिए। सिफारिस गरिए पनि हिजो बसेको मन्त्री परिषदको बैठकले वैशाख 30 गते नै निर्वाचन गर्ने मिति तय गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडका अनुसार देशभर एकैपटक चुनाव गरिने भएको छ। नेपाल संघीयतामा प्रवेश गरेपछि 753 वटा स्थानीय तह छन्। यता सत्तारूढ गठबन्धनले जेठभित्र स्थानीय तहको चुनाव गर्ने समझदारी बनाएका थिए। स्थानीय तह निर्वाचन ऐन 2073 र नेपालको संविधान 2072 बाजिएका कारणले संशोधन गर्ने तयारी पनि गरिएको थियो। तर अहिले पनि संशोधन भन्दा पनि चुनाव गरेर त्यसपछि संशोधन गर्ने पक्षमा राजनीतिक दल देखिएका हुन्। मोरङको बेलबारीबाट कार चोर्ने 3 युवा लागु औषधसहित पक्राउ परेका छन्। आइतबार बिहान पार्किङ गरेको स्थानबाट कार चोरी भएपछि खोजी गरिरहेको प्रहरीले उनीहरूलाई लागु औषधसहित पक्राउ गरेको हो। पक्राउ पर्नेमा बेलबारी नगरपालिका 3 का 36 वर्षीय सुरज गुरुङ, केराबारी 10 का 25 वर्षीय तेजकुमार मगर र केराबारी 7 का 26 वर्षीय नगेन्द्र लिम्बू रहेका छन्। मोरङ बेलबारी 3 का रिक्तमान गुरुङले बेलबारी 1 सिनेमा हल अगाडि पार्किङ गरिराखेको अवस्थामा प्रदेश 301025 र 9750 नम्बरको कार चोरी भएको निवेदन प्रहरीमा दिएका थिए। कार खोजी गर्ने क्रममा सुन्दर हरैचा नगरपालिका 7 विश्वकर्मा मन्दिरबाट फेला परेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। कार फेला परेसँगै कारमा लागु औषध डाइजेपाम 11 एम्पुल, एभिल 9 एम्पुल, फेनार्गन 10 एम्पुल र लुपिजेसिक 10 एम्पुल गरी 40 एम्पुल पनि बरामद भएको छ। पक्राउ परेका तीनैजना विरुद्ध चोरी र लागु औषध मुद्दामा म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
सङ्खुवासभाको खाँदबारी नगरपालिका 9 मा हिजो बिहान भएको ट्रक दुर्घटनामा चालकको मृत्यु भएको छ। खाँदबारीबाट सभा खोलातर्फ जाँदै गरेको प्रदेश 2-03-001 ख 430 नम्बरको ट्रक आफै अनियन्त्रित भई दुर्घटना भएको थियो। दुर्घटनामा ट्रक चालक गोर्खा जिल्लाका 24 वर्षीय मिलन मक्रान्तिको मृत्यु भएको हो। दुर्घटनामा परि उनी गम्भीर घाइते बनेका थिए। स्थानीय मनोकामना हस्पिटल तुमलिङटारमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। घटना सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल सरकारले स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने नीति लिए पनि त्यो अनुसार प्रवर्धन नगरिँदा विदेशी कम्पनीले नै बजार जमाएको छ। सरकारको दुधारे नीतिका कारण स्वदेशी जुत्ताभन्दा ब्रान्डेडका नाममा विदेशी जुत्ता लगाउने चलन छ। एक रिपोर्ट। स्वदेशी उत्पादनका जुत्ता बिक्री नहुँदा उद्योग अहिले धराशायी बन्दैछन्। बजारमा विदेशी जुत्तासँग कडा प्रतिस्पर्धा गरिरहेको नेपाली जुत्ता उद्योगले कच्चा पदार्थको पनि उस्तै गरी समस्या भोगिरहेका छन्। एकातिर ब्रान्डेडका नाममा प्रतिस्पर्धा गर्नुपर्ने र अर्कातिर स्वदेशकै ठूला उद्योगसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्थामा मझौला उद्योगहरू धराशायी बनेका हुन्। यस्तो यो देखावटी रूपमा मान्छेले त्यो अन्तर देखिने हो। तर कुरो के हो त भन्नुहुन्छ भने नेपाली पनि राम्रो ब्रान्डहरू राम्रो चिजहरू युज गर्दाखेरि तपाईँको के छ भने टिकाउमा विदेशी भन्दा राम्रो टिकाउ नेपाली ब्रान्ड हो। अहिलेसम्म मैले देखेको कुरो पनि र मैले आफूले जीवनकालमा 30 वर्ष यही जुत्ता लाइनमै काम गरेको हुनाले पहिलेभन्दा अहिले धेरै परिवर्तन आउँदैछ। नेपाली ब्रान्डै लाउनुपर्छ भन्ने धेरै मान्छेको दिमागमा अलिकति यो सेट हुँदैछ। अझै सबैले चाहिँ यो के हो सोच बनाइदिनु पर्यो भने सबै नेपाली ग्राहकहरूले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने हिसाबले सबैभन्दा स्वदेशी उत्पादन हामी लाउँ। अहिले 1 नम्बर प्रदेशमा 100 को हाराहारीमा जुत्ता उद्योगहरू सञ्चालनमा छन्। यी उद्योगका व्यथा अलग अलग भए पनि उद्योगले रोजगारको अवसर भने दिइरहेको छ। केही रकम आम्दानीको लागि विदेश जानुभन्दा स्वदेशमै रहेको उद्योगमा काम गर्दा सिप सिक्ने अवसर र रोजगार दुवै पाएको कामदार बताउँछन्। राम्रै छ परिवार अब पाल्नु अब नानीहरू पढाउनु ओर्नुको लागि यहाँको आम्दानी जानिरहेको छ जसो तसो। विदेशमा जानेकोमै अब यहाँ मेहनत गर्दा आएको जति कमाउन सकिन्छ कलकारखानामा काम गर्दा पनि यहाँ यो जुत्ता स्वदेशमै उत्पादन भएका जुत्ताको आकर्षण नेपालमा हुँदै नभएको पनि होइन। पछिल्लो केही वर्ष यता नेपालमा स्वदेशी जुत्ताको कारोबार राम्रो भएको देखिन्छ। सरकारले विदेशी भन्दा स्वदेशी उत्पादनको प्रयोगलाई जोड दिन आवश्यक छ। ताप्लेजुङमा विद्युतको पोलबाट खसेर सोमबार एक कर्मचारीको मृत्यु भएको छ। नेपाल विद्युत प्राधिकरण ताप्लेजुङ वितरण केन्द्रमा कार्यरत फुङलिङ नगरपालिका 4 का 48 वर्षीय सूर्यप्रसाद केदेम लिम्बूको मृत्यु भएको हो। सदरमुकाम फुङलिङ बजारको वीरेन्द्र चोक क्षेत्रमा बिजुली बनाउने क्रममा अचानक पोलबाट खसेर पक्की सडकमा बजारिँदा गम्भीर घाइते बनेका थिए। घाइते लिम्बूलाई उपचारका लागि जिल्ला अस्पताल ताप्लेजुङ लगिए पनि उपचारको क्रममा निधन भएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका डीएसपी बाल नरसिंह राणाले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। धरान उपमहानगरपालिका 14 मा आधारभूत स्वास्थ्य केन्द्रको नवनिर्मित भवनको उद्घाटन गरिएको छ। धरान 14 पिण्डेश्वर मन्दिर परिसरमा निर्माण सम्पन्न भएको सो भवनको उद्घाटन धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले गर्नुभयो। प्रदेश सरकारको 28 लाखको सहयोगमा 3 कोठाको एक तले भवन निर्माण गरिएको धरान 14 का वडाध्यक्ष कृष्ण प्रसाद भट्टराईले बताउनुभयो। उहाँले स्वास्थ्य उपचार पनि सुरु गरिसकेको बताउनुभयो। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले धरानका सबै वडामा आधारभूत स्वास्थ्य केन्द्र रहने र सबैको आफ्नै भवन रहने उपमहानगरपालिकाको योजनामै रहेको बताउनुभयो। यस्ता आधारभूत स्वास्थ्य केन्द्रलाई धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखाले हेर्ने गर्दछ। सो अवसरमा स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहताले केन्द्रबाट उपचारसँगै 45 प्रकारका औषधहरू सर्वसाधारणले निशुल्क पाउने बताउनुभयो। आधारभूत स्वास्थ्य केन्द्रका अनुसार धरान 14 मा आधारभूत स्वास्थ्य केन्द्र निर्माण भएपछि क्षय रोगीहरूलाई सबैभन्दा ठूलो राहत मिलेको छ।
तेह्रथुमको छथर गाउँपालिका 4 फाक्चामारा हाकपारामा आफन्तको नाममा शालिग निर्माण गरिएको छ। धनकुटाको साँगुरीगढी गाउँपालिका 5 डाँडा बजार घर भई हाल बेलायत बस्दै आउनुभएका नवीन कुमारी इमेहाङ जबेगु र हरिबहादुर जबेगुले शालिग निर्माण गरिदिनु भएको हो। स्वर्गीय पिता चहकमान इमेहाङ र आमा स्वर्गीय हर्करोती साम्बा हाम्पे इमेहाङको स्मृतिमा 20 लाख लगानीमा शालिग तथा पाटी निर्माण गरिएको व्यवस्थापक मान बहादुर इमेहाङले बताउनुभयो। नवीन कुमारीको बुवा आमा र हरिबहादुरको सासू ससुराको स्मृतिमा शालिग निर्माण गरी एक कार्यक्रमका बीच अनावरण गरिएको छ। शालिगको अनावरण प्रमुख अतिथि नेत्र बहादुर इमेहाङले गर्नुभएको थियो। कार्यक्रमको अवसरमा 2वटा विद्यालयमा स्वर्गीय चहकमान हर्करोती छात्रवृत्ति अक्षय कोष स्थापना गरिएको छथर गाउँपालिका 4 फाक्चामारा आकपारामा रहेको जलकन्या आधारभूत विद्यालय र सिद्धगणेश माध्यमिक विद्यालयमा 1,50,000 को दरले अक्षय कोष स्थापना गरिएको हो। अक्षय कोषको ब्याजबाट सरस्वती पूजाका दिन आर्थिक रूपमा कमजोर तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिने जनाइएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको तयारी गर्नका लागि आजबाट मतदाता नामावली सङ्कलन पनि स्थगित। सरकारले अन्ततः स्थानीय तहको निर्वाचन वैशाख 30 गते गर्ने निर्णय, मन्त्री परिषदद्वारा निर्णय। मोरङको बेलबारीबाट कार चोर्ने 3 युवा लागु औषधसहित पक्राउ पर्नेमा बेलबारीका सुरज गुरुङ, केरावारीका तेज कुमार मगर र नगेन्द्र लिम्बू। सङ्खुवासभाको खाँदबारी नगरपालिका 9 नम्बर वाडामा हिजो बिहान भएको ट्रक दुर्घटनामा चालकको मृत्यु हुनेमा चालक गोर्खा निवासी मिलन मगराती। नेपाल सरकारले स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने नीति लिए पनि त्यो अनुसार प्रवर्धन नगरिँदा विदेशी कम्पनीकै हालिमुहाली, मजौला उद्योगी मारमा। र धरान उपमहानगरपालिका 14 मा आधारभूत स्वास्थ्य केन्द्रको नवनिर्मित भवनको उद्घाटन। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।